अहिले हामी चाहिँ नमस्ते। हामी कहाँ जानु लाग्यो अरे साथीहरू? चन्द्रगिरी खेल्न रे। चन्द्रगिरी आज मजाको हिउँ परेको छ अरे है, एकदमै चिसो माहौल बनिएको छ। सो हामी अब चन्द्रगिरी योभन्दा अगाडि चाहिँ गइया छैन, फर्स्ट टाइम हो। अनि हिउँमा चाहिँ खेल्नु पऱ्यो भनेर जानु लाग्यो। ल ल ठिक छ। फेरि आज हिउँ कतिको हुन्छ गएर एकदमै राम्रो परिरहेछ रे भन्ने सुनिन्छ। काठमाडौँ यहाँ कलङ्कीदेखि हामी जाँदैछौँ अब थानकोट हुँदै चन्द्रगिरी। अगाडिको भिडियो पनि हामी लिएर छिट्टै आउनेछौँ। त्यसपछि हामी 3 जना साथीहरू बसमा बसेर थानकोटतर्फ लाग्यौँ। करिब 30 मिनटको सफरपछि हामी थानकोट पनि पुग्यौँ। हामी चाहिँ यहाँ थानकोट झरियो। अब यहाँबाट चन्द्रगिरी जानको लागि हाम्रो साथीहरूले चाहिँ सोध्दै हुनुहुन्छ कि कताबाट जाने भनेर। पहिलोचोटि हामी आएको यता केही पत्ता लाग्यो? पर्ने ठाउँमा चाहिँ जानुपर्छ। थानकोटमा हामी बसबाट झरिसकेपछि एउटा पसलमा सोध्यौँ। त्यसपछि उहाँले हामीलाई चन्द्रगिरी हिल जाने ठाउँ देखाइदिनु भयो। त्यसपछि हामी भित्री मनदेखि एकदमै खुसी हुँदै एक्साइटमेन्टको साथमा हामी आफ्नो सफरको लागि अगाडि बढ्यौँ। मेरो 2 जना साथीहरू एकदमै खुसी हुनुहुन्थ्यो। उहाँहरूसँगै म पनि खुसी थिएँ, किनकि आज हामी आफ्नो जीवनमा नै पहिलोपल्ट हिउँ देख्न जाँदैथ्यौँ। चन्द्रगिरी हिल जमिनी सतहदेखि करिब 2500 मिटर उचाइमा रहेको थियो। तसर्थ हामी त्यहाँसम्म जानको लागि पैदल नै जाने भनेर एकदमै खुसी थियौँ। तर अर्को कुरा, त्यहाँ पुग्नको लागि हामीलाई करिब 3 घन्टासम्म पैदल जानु पर्दथ्यो र अर्को केबल कारदेखि पनि हामी जान सक्थ्यौँ। केबल कारदेखि 10 मिनटमा पुगिन्थ्यो, तर हामीले पैदल जाने निर्णय गरेका थियौँ। हामी चाहिँ हिँड्दै हिँड्दै अब जहाँबाट केबल कार चढिन्छ त्यहाँसम्म पुग्दैछौँ। केबल कार चढेर त्यो माथि डाँडामा पुग्नु पर्ने रहेछ। त्यही भएर चाहिँ हाम्रो साथीहरू हिँडिराख्नु भएको छ। हामी चाहिँ त्यो माथि डाँडामा जाने हो। अलिअलि केबल देखेछ, केबल कार। मेरो साथी आर्यन अनि राजेश एकदमै खुसी हुनुहुन्थ्यो। उहाँसँगै म पनि एकदमै खुसी थिएँ, किनकि जीवनमा नै पहिलोचोटि हामी हिउँ हेर्न जाँदैथ्यौँ र एकदमै खुसीको साथ हामी आफ्नो कदमहरूलाई अगाडि बढाइरहेका थियौँ। अब हामी 15 मिनटको पैदल यात्रापछि उकालो चढ्ने बाटोसम्म पुग्दै थियौँ। भित्री मनमा एउटा नयाँ जोस अनि जाँगरका साथमा हामी अगाडि बढिरहेका थियौँ। देखेको है, हामी चाहिँ हिँडेर जाने भने 3 घन्टा लाग्छ गरे हिँडेर। अब पुगिन्छ कि पुगिन्न है त? बाटो थाहा भएन भने भ्लग बनाउँला यतिकै बाटोमा हामीलाई नि त। बाटै छैन भनिदिइसक्यो, कहाँ जाने? टर्न लेफ्ट भन्थ्यो कि यता त होइन कतै साङ्ग्रो गल्ली त यही हो। हामीलाई जानुपर्ने चाहिँ डाँडामा है, त्यो पारी डाँडामा। त्यो पारी डाँडामा गाह्रो पो भयो त साथी, केबल कार चढ्दिउँ क्या। अब चाहिँ हामी केबल कार चढ्ने ठाउँमा आयौँ। हिँडेर जाने भनेको धेरै टाढा पर्छ गरे। त्यही भएर अब हामी चाहिँ केबल कारै चढ्ने विचार गरौँ। यिनीहरूलाई पनि सोधन एकचोटि यिनीहरूलाई नि हिँडेर कताबाट जान्छ भनेर। यहाँबाटै टिकट काटेर जानुपर्छ। हजुर ल, हामी चाहिँ फेरि हिँड्दै जानु लाग्यो है त। राजेश आऊ न यता पछाडि देखेछ। फेरि केबल कारबाट जाने भनेको हिँडेको एक्सपिरियन्स लिनु पऱ्यो गरे हाम्रो साथीहरूलाई। त्यही भएर हिँड्दै जानु लाग्यो। पानी परेर चिप्लो भएको छ। पछाडिबाट अरू पनि आउँदै हुनुहुन्छ। ल आउरा, कस्तो लागिरहेको त नि एक्सपिरियन्स? गाह्रो भइरहेछ है, गाह्रो हिँड्दै जान सकिन्छ जे पनि सकिन्छ। बाटो धेरै कन्डम रहेछ।
हिउँ पर्नको लागि पानी पर्नुपर्छ। यो कुरा हामी सबैलाई थाहा छ। हामी हिँडिरहेको बाटोमा अलिअलि पानीको कारणले बाटोमा हिलो थियो र हामीलाई हिँड्न पनि गाह्रो भइरहेको थियो। सबै चाहिँ केबलमा कारमा गए। केबल कार कहाँ माथि छ हाम्रो राजेश? एकदम खै कहाँ? माथि माथि हेरौँ त माथि ये केबल कार झिङ्गा जस्तो है। यस। ल सब बोरी हामी चाहिँ फ्याट पिपलहरू लिएर जानु भएको है। हामी एकदम इन्ट्रेस्टिङ लाइनहरू चाहिँ अब सिडीमा चढ्नु पर्यो है साथीहरू। ल आउनु है साथीहरू सबैजना। ल, उकालो चढेरै जिन्दगी जाला है हाम्रो। चन्द्रगिरी जान धेरै गाह्रो रहेछ। यदि तपाईँहरू हिँड्न सक्नुहुन्छ भने मात्रै हिँडेर आउनु, नत्र चाहिँ केबल कारबाटै गएको ठिक छ। अब हामी त अलिअलि जवानै पऱ्यो, त्यही भएर हामी चाहिँ हिँडेर जानु लाग्यो। लेट्स गो साथीहरू। जुन बाटोदेखि हामी उकालो चढिरहेका थियौँ त्यसै बाटोको माथितिर हामीले केबल कार देखेका थियौँ। हामीलाई खुसी लागिरहेको थियो किनकि हामीले प्रकृतिको मनोरञ्जन लिँदै प्रकृतिलाई महसुस गर्दै अगाडि बढिरहेका थियौँ र म लगायत अन्य साथीहरू पनि पैदल यात्रामा हिँड्नु भएको थियो र उहाँहरू पनि अत्यन्तै खुसी हुनुहुन्थ्यो र खुसीको साथसाथै हामीलाई धेरै गाह्रो पनि भइरहेको थियो किनकि हामी पैदल यात्रा गरेर 3 घन्टासम्म अगाडि जानुपर्ने थियो। हामी कति मेहनत गरिरहौँ भनेर हेर्नुहोस्, अरूले पनि मेहनत गर्दै हुनुहुन्छ। हजुरलाई के भन्नु सर? नबनाऊँ भिडियो है, पछि बनाउँला। थ्याङ्क यू। ल ल, अक्सिजन त कमी भयो। अक्सिजन होइन त्यो कमजोरी भएर हो। हामी चाहिँ अब रेस्ट गर्न लाग्यो। धेरै थाकियो हिँड्दा हिँड्दा। अरू पनि साथीहरू थाकेर वेट गरिराख्नु भयो। हामी पनि वेट गर्दै हो। कस्तो लागिरहेको छ त आर्यनजीलाई? हो आर्यन सर। ए के भन्नु, सास फेर्न गाह्रो भइरहेछ। राजेश सर आउनु केही भनिदिनु, त्यही त। 2 शब्द। आखिर हामीलाई यो उमेरमा नि किन यस्तो कमजोरी फिल भएको होला? के छ राज त्यस्तो? उमेर गइसक्यो होइन? राजेशजी केही भन्नुहोस् यार। यस्तो थाकेको बेला केही भनेर अलिकति हल्का उ त गरिदिनुहोस्। ल ल, एकछिन रेस्ट गर्दैछौँ हामी चाहिँ। अझै धेरै माथि जानु छ अरे। अब माथि चाहिँ जानुपर्छ। हिँडेर आइसक्यो धेरै टाढा। अब केबल कारबाट मैले जाम भनेको, उहाँहरूले चाहिँ होइन अब एक्सपिरियन्स, हिँड्नेवाला एक्सपिरियन्स लिउँ भनेर एक्सपिरियन्स लिइहालौँ। हाम्रो राजेश सर पनि थकान धेरै भएको उहाँलाई। के भन्न चाहनुहुन्छ? के भन्नु, बहुत गाह्रो भयो। आज बिहान खाएको मासु नि सब पछि है सब पछि है। पछि पछि अब कमजोरी फिल भइरहेछ। म यही भन्न चाहन्छु कि कमजोरी फिल भएको छ। कसैलाई ग्यास्ट्रिक अपच है छ भने यहाँ आयो भने एकचोटि चाहिँ चाहिँ चन्द्रगिरी चाहिँ हिँडेर आउनुपर्छ, सफर गर्नुपर्छ। अनि एकैचोटिमा त्यो दिन सबै ठिक हुन्छ रोग। ल ल ठिक छ है त। हामी एकछिन रेस्ट गरेर फेरि माथि चढ्नु पर्ला। एकदमै थाकियो हेर्नुहोस्। र हामी चाहिँ फेरि अब माथिको सफर गर्न लाग्यो भाइ। थाकी बसिया थियो, रेस्ट गरेको थियो। अब चाहिँ हामी फेरि जानु लाग्यो है। हामी जस्ता त्यहाँ अन्य साथीहरू पनि हुनुहुन्थ्यो जसलाई हिँड्नको लागि धेरै गाह्रो भइरहेको थियो। हामी बिचबिचमा थाकेर 10-15 मिनट हिँडेपछि फेरि आराम गर्थ्यौँ अनि फेरि केही बेर आराम गरेर फेरि अगाडि बढ्थ्यौँ। करिब 1 घन्टा 15 मिनट हामी उकालो चढिसकेपछि हामीलाई एक ठाउँमा केबल कारको सपोर्टिभ खम्बाहरू देखियो। यो देख्दा हामीलाई केही मनमा राहत मिले जस्तो भयो किनकि अब हामीलाई यस्तो लागिरहेको थियो अब अरू केही बेरपछि हाम्रो गन्तव्य आउँछ होला। तर गन्तव्य यति नजिकै थिएन किनकि हामी आफ्नो गन्तव्यको कमसेकम 40% मात्र सफर गरेका थियौँ।
अझै 60% गन्तव्य स्थल प्राप्त गर्नको लागि हामीलाई पैदल यात्रा गर्नु पर्थ्यो, त्यो पनि उकालोमा। ल हामी चाहिँ बल्ल एउटा स्टप पार गरेर फेरि माथि जाँदैछौँ। एउटा अब यहाँ त थियो होइन, चिसो चिसो रहेछ कि। एउटा मान्छेले सोधेको थियो होइन, भने प्लेजर भने के हो रे होइन, प्लेजर भने के हो। अनि अर्को मान्छेले भने जवाब दिए के भन्दाखेरि चाहिँ जब तिमीले होइन दुःख कष्टमा पनि रमाइलो आउँछ नि, त्यो चिज नै प्लेजर हो भनेर वाउ भेरी नाइस। भनिन्छ नि। मान्छे चाहिँ नमरेसम्म चाहिँ स्वर्ग देख्दैन होइन, यानिकि चाहिँ के राम्रो देख्नुको लागि त अलिकति मेहनत कष्ट होइन, दुःख त्यो लेभलमा जानै पर्ने हुन्छ कि चाहिँ जहाँ चाहिँ सजिलै अरू मान्छे जान सक्दैनन् क्या। बीचबीचमा हामीले नाच्ने गाउने गरेर पनि एकअर्कालाई मनोरञ्जन गर्यौँ, ताकि हामीलाई अगाडि सफर गर्नको लागि सजिलो होस् अनि धेरै गाह्रो नहोस् भनेर अलिअलि रमाइलो गर्दै अगाडि बढिरहेका थियौँ। मेरो साथी पनि थाकेका थिए, मैले उनलाई पनि अलिअलि रमाइलो गर्नको लागि फोर्स गरेको थिएँ र उनी पनि मसँग बिचबिचमा झुम्ने गर्दथे। अब अलिअलि हल्का फुल्का हिउँ परे जस्तो महसुस भइरहेछ हामीलाई, तर अझै हिउँ चाहिँ परेको छैन होला, किनभने अझै हामीलाई धेरै माथि जानु छ। हामीले एउटा अझै माथि नै जानु छ कि। उहाँ हाम्रो साथी जानु भइसक्यो उहाँ, अब हामी पनि जाने त होला। ल जाऊँ न त फेरि। मैले भने कहाँ हो चन्द्रगिरीजी हजुर भएको? ए माथि हो माथि। हेर्नु हाम्रो साथी हिँड्नै नसकेर मैले तान्नु परिरहेको छु कि यस्तो यस्तो भइरहेछ। यस्तो गरी गरी पनि जानुपर्ने अरे कि। ल हामीले चाहिँ अलिअलि हिउँ परेको ठाउँमा चाहिँ पुग्यो है। ल हेर्नु त मेरो साथीहरूले मित्रहरू है, हिउँ भेटाएर एकदमै खुसी हुनुभयो। यही हो यो है। ल यी अलिअलि हिउँ परेको ठाउँमा पुग्यो। ल हामी चाहिँ अलिअलि हिउँ परेको ठाउँमा चाहिँ पुग्यौँ है। हेर्नु त फर्स्ट टाइम हो है उहाँको पनि मेरो पनि, हामी सबैको पहिलोचोटि हिउँ देख्यो है। अलिअलि पराएर चाहिँ यहाँ त खै हिउँलाई छौँ, कस्तो फिल हुँदो रहेछ। ए जिन्दगीको पहिलो हिउँको अनुभव। अब अझै बढी हिउँ चाहिँ हामीले भेटाउनु पर्छ है त। हामी चाहिँ जति माथि गइरहेछौँ त्यति सुन्दर दृश्यहरू हामीले देखिरहेछौँ। यहाँ पनि हेर्नुहोस् त कति धेरै हिउँ परेको। वाउ वाउ हिउँ, तर झाडी भएर जानु पर्दो रहेछ। ल हिउँ है हिउँ, वाउ वाउ वाउ, कति राम्रो हिउँ परेको। अलिअलि हिउँ परेको ठाउँमा चाहिँ हामी बल्ल पुग्यौँ है त। हेर्नुहोस् त हल्का फुल्का हिउँ परेको रहेछ यता पनि। अब हामी अरू माथि जाँदैछौँ है त, अझै धेरै हिउँ भएको ठाउँमा जाने। मेरो साथीहरू चाहिँ अगाडि गइसक्नुभयो, म पनि जानु पऱ्यो। राजेश, ओ राजेश, ओ राजेश, कता गयो तिमीहरू? मेरो साथीहरू चाहिँ धेरै अगाडि पुग्नु भएछ क्या। हिउँ है हिउँ। ल वाउ, बल्ल हामी राम्रो ठाउँमा पुगेछौँ है अझै। अब हिउँ त घाम निस्केर पग्लिसकेको छ, तर चाहिँ मेरो साथीहरू चाहिँ अगाडि आएर हिउँको मजा लिइसक्नु भयो रहेछ। के हामीले जुन स्वर्गको नाम ल्याएको थियौँ अघि नै होइन, त्यो यही हो। स्वर्ग यही हो। जाऊ न एकचोटि त्यता गरेर जङ्गलमा स्वर्ग। वाउ, अब चाहिँ हामीले अलिअलि हिउँहरू देख्दैछौँ है साथीहरू। कस्तो लागिरहेको त नि हिउँहरू हजुरलाई देखेर? स्वर्ग कहीँ छ त यही हो स्वर्ग? होइन यो स्वर्ग अलिकति मजा आएन। हामी स्वर्गको बाटोमै छौँ क्या अहिले। द्वारीमा छौँ नि त, स्वर्गद्वारीमा छ। स्वर्गद्वारीमा हो? ए यहाँ पानी पनि परे जस्तो गर्छ त। ए सिट, कपडा भिज्छ त यार, पानी परेको हो कि हिउँ पऱ्यो हो? ल यो हिउँ है यहाँ चाहिँ। ल अब चाहिँ हामी चाहिँ हिँडिरहेछौँ।
सायद यो पल हाम्रो जिन्दगीको एकदमै अविस्मरणीय क्षण बन्नेछ। त्यसैले हामी सबैहरू आफ्नो पैदल यात्रालाई दुःख कष्टमा भइरहेको पनि हामीले भुलेर आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहेका थियौँ। अब हाम्रा मेहनत अनि हामीले चलेको पैदल यात्राको दुःखको कष्ट हामीलाई कम लागिरहेको थियो, किनकि हामीले आफ्नो यात्रामा आफ्नो बाटोमा हामीले हिउँलाई देखेका थियौँ। चारैतिर हिउँ, दायाँ बायाँ अगाडि पछाडि अनि माथि केबल कारको त्यो दृश्यले हाम्रो मनलाई नै एकदमै खुसी बनाइरहेको थियो। तसर्थ हामीले बिचबिचमा हिउँलाई खेल्दै हिउँलाई मनोरञ्जन गर्दै हामी अगाडि बढेका थियौँ अनि चारैतिर आफ्नो हिउँलाई देख्दा मनमा एउटा अलग्गै किसिमको खुसी, शान्त अनि गर्व फिल भइरहेको थियो। बिचबिचमा हामी रोकिएर हिउँलाई फुटाउने, माथि फाल्ने गरेर हामीले इन्जोय गरिरहेका थियौँ। हामी लगायत अन्य साथीहरू पनि जो हामीसँगै पैदल यात्रा गर्नुभएको थियो, उहाँहरूले पनि हिउँलाई इन्जोय गर्नुभएको थियो, धेरै खुसी देखिनु भएको थियो। यो सबै दृश्य देखेर मलाई भित्री मनदेखि अत्यन्तै खुसी फिल भइरहेको थियो अनि मलाई यस्तो लागिरहेको थियो, साँच्चै नै हाम्रो नेपाल प्राकृतिक सुन्दरताले भरिएको एउटा यस्तो देश हो जुन देशमा एकदमै सुन्दर अनि प्राकृतिक र रमणीय दृश्यहरू छन्। हामीले हिउँलाई एकदमै राम्रो तरिकाले इन्जोय गरिरहेका थियौँ। हाम्रो पछाडि 3-4 जना अरू साथीहरू पनि आउनुभएको थियो। हामीले भिडियो बनाएको देखेर उहाँहरूले पनि भन्नुभयो, हामीलाई पनि हजुरले हाम्रो भिडियोमा राख्नुपर्छ है, हामीलाई पनि देखाउनुपर्छ। त्यसपछि हामी सबै मिलेर हिउँलाई फेरि इन्जोय गर्न थाल्यौँ। उहाँहरूले पनि हामीलाई पुरा साथ दिनुभयो। हाम्रो खुसीमा उहाँहरू पनि खुसी हुनुभयो। सायद यो नै खुसी होला, एकअर्काको खुसीमा नै खुसी हुन सक्नु नै खुसी हो भन्छन्। साँच्चै नै आज सही लाग्यो। हामीले चाहिँ एकदमै इन्जोय गरिरहेछौँ। चन्द्रगिरी गएर पसिना आएको हिलमा माथि जानुपर्छ। हामी माथि केबल कार छ, यहाँ तल चाहिँ एकदमै राम्रोसँग हिउँ चाहिँ हामीले देख्यौँ। एकदम जिन्दगीको पहिलो अनुभव हाम्रो चाहिँ। ल आउनु साथीहरू हजुर पनि ल जीवनमै पहिलो पटक हिउँ देख्नुको अनुभव, खुसी, यो मेरा लागि अत्यन्तै महत्त्वपूर्ण दिन थियो। म आफ्नो दिनलाई एकदमै खुसी साथ इन्जोय गरिरहेको थिएँ। फिल भइरहेको छ कि यत्रो मेहनत गरेको चाहिँ काम लाग्यो है साथीहरू, किनभने हामीले बल्ल हिउँ देख्यौँ, एकदमै खुसी लागिरहेछ। त्यो अघि चाहिँ एकदमै बाटोमा तडपेको थाकेको चाहिँ सबै दूर भइसक्यो, किनभने राम्रोसँग हिँड्नुपर्छ। हाम्रो थकान चाहिँ सब यो हिउँले चाहिँ दूर गरिदियो कि। बाटो चाहिँ अलि एकदमै चिप्लो छ, अलि राम्रोसँग आउनु है साथीहरू, किनभने बाटो चाहिँ अलि चिप्लो छ कि। कस्तो लागेछ दिनु हजुरहरूलाई यो हिउँ देखेर? ल है हामीले चाहिँ एकदम हामी पनि फर्स्ट नै हो अनि यहाँ भिडियो चाहिँ जसले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ खुसी लागोस् के यस्तो राम्रो ठाउँ हाम्रो नेपालमा रहेछ भनेर। अलि राम्रोसँग हिँड्नु होला है, चिप्लो छ बाटो, आफ्नो ख्याल राख्नु होला। ल हामी चाहिँ हिँडिरहेछौँ है त। अरे धेरै टाढा, ओहो हिउँ नफालौँ न हौ साथी। ल हेर्नुहोस् अब त जता हेऱ्यो सेतो सेतो हिउँ हिउँ, के गर्ने अब, कता गएर पागल हुने होला म भन्ने जस्तो भएको छ। तर पागल भयो भने फेरि अगाडिको भिडियो कसले बनाउँछ होइन। ल हेर्नुहोस् न यहाँबाट तलैसम्म सेतै सेतो हिउँ। हेलो साथीहरू, ल अब हामी माथि गएर अझै इन्जोय गर्नुपर्छ है त। हस् ल, तल हिउँ, माथि चाहिँ केबल कार। केबल कारमा बसेकाहरूले नि सोध्छन् होला यस्तो मजा मैले लिन छोडी किन माथि केबल कारबाट आएँ भनेर सोच्दा होलान्। तर हामी चाहिँ हिँडेर आएको, अघि चाहिँ दुःख लागिरहेको थियो धेरै हिँड्नु परेर, तर अब चाहिँ हामी धेरै खुसी छौँ। अनि हेर्नु त अब यहाँबाट चाहिँ पुरा हामी जहाँबाट आएको पुरा ठाउँ देखियो के, हिउँ हिउँ हिउँ, जता हेऱ्यो हिउँ हिउँ। अब त यस्तो लागिरहेको छ कि म यही ठाउँमा जन्मेको भए कस्तो हुन्थ्यो होला भन्ने सोचिरहेको छु। हेर्नुहोस् त कति राम्रो हिउँ, यहाँदेखि तलैसम्म हिउँ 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 हिउँ। कस्तो फिल भइरहेको छ साथीहरू? एकदमै मजा, रमाइलो गर्नुपर्छ है त एकदमै। वाह हो, त्यसो भए त हिउँ खानु पऱ्यो, भोक लाग्यो अरे मलाई त अलिअलि।
हिउँ हल्का खानु पर्यो कस्तो हुन्छ है त। आफ्नो चारैतिर हिउँ देखेर एकदमै खुसी लागिरहेको थियो। आफ्नो पथको हरेक कदममा हिउँ देखेका थियौँ हामीले, चारैतिर हिउँ देखेका थियौँ। पारी डाँडामा केबल कारको त्यो दृश्यलाई देखेर अनि तल हेर्दा दायाँ बायाँ रुखहरूमा हिउँहरू झरेका, रुखहरूका पातमा हिउँ देखिएका, चारैतिर सेतो सेतो हिउँ देखेर अत्यन्तै खुसी थियौँ। हामीले बिचबिचमा फेरि पनि रोकिएर हामीले हिउँसँग खेल्ने, कुद्ने, दौडने गरिरहेका हुन्थ्यौँ, किनकि हाम्रो मन भरिएकै थिएन। किनभने यति सुन्दर ठाउँलाई देखेर सायद कसैको मन भरिन्न होला। हामीसँग अर्को ग्रुपको साथीहरू पनि घुलमिल हुनुभयो। त्यसपछि हामी सबैले इन्जोय गऱ्यौँ। माथि केबल कारमा देखिएका मानिसहरूलाई हामीले तलबाट जिस्क्याउने गर्थ्यौँ। हेर्नुहोस्, हामी तलबाट हिँडेर हामीले धेरै खुसी पाइरहेका छौँ। तपाईँहरू केबल कारदेखि गएर तपाईँहरूलाई के मिल्यो र हेर्नुहोस् भन्दै हामी उहाँहरूलाई हिउँ फुटाउँदै, हिउँ देखाउँदै उहाँहरूलाई जिस्क्याउँथ्यौँ। त्यसपछि हामी सबैले हिउँसँग खेलेर, एकअर्कालाई हानेर, हिउँ फालेर धेरै मजा लिइरहेका थियौँ। आज जीवनमा नै यस्तो अनुभव भइरहेको थियो, यस्तो फिल भइरहेको थियो कि साँच्चै नै म एउटा फिल्मको दृश्यमा छु जस्तो फिल भइरहेको थियो। म लगायत मेरा साथीहरूले पनि सायद त्यस्तै फिल गरिरहनु भएको थियो होला। अनि त्यसपछि हामी चाहिँ बिचबिचमा हिउँमा कुद्ने पनि काम गऱ्यौँ। एकदमै रमाइलो भयो। हिउँ खेल्दा खेल्दा अलिअलि चाहिँ भिज्यो है, चिसो लाग्ला भन्ने डर। ल अझै माथि कति बेला पुग्ने हो, बहुत थाकियो त अब त हिउँ खेल्दा खेल्दा नि। अब पुगिन्छ होला एकछिनमा। हामीले 2 घन्टा 10-15 मिनट सफर गरिसकेका थियौँ। माथि जो गइसक्नु भएको थियो उहाँहरू फर्केर पनि आइसक्नु भएको थियो। तर हामीले बिचबिचमा नै हिउँको मजा लिँदै, हिउँसँग खेल्दै अगाडि बढिरहेका थियौँ। केही बेरको घुलमिलपछि हामी अर्को ग्रुपको साथीहरूसँग पनि घुलमिल भयौँ। त्यसपछि उहाँहरूले पनि हामीलाई साथ दिएर हामी सँगसँगै अगाडि बढ्न थाल्नुभयो। अब हामी पुग्दैछौँ, एकछिनमा पुगिहाल्छौँ। ल आउनु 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 सबैजना। हाय हेलो हेलो इट्स मी सुप्रिम। से समथिङ। बाटोमा हिँडिरहँदा बिचमा एउटा समतल ठाउँ आयो। त्यहाँ धेरै मानिसहरू हिउँ खेलिरहनु भएको थियो। पहाडको उकालीमा पनि हिउँ, बाटोमा पनि हिउँ, चारैतिर हिउँ। त्यसपछि हामी फेरि त्यहाँ बसेर पनि त्यहाँ हिउँले एकअर्कालाई हानेर खेल्न थाल्यौँ। त्यहाँ अन्य साथीहरू पनि हिउँले एकअर्कालाई हानेर खेलेर खुसी साथ त्यो वातावरणलाई मनोरञ्जन गरिरहनु भएको थियो, मनोरञ्जन लिइरहनु भएको थियो। अबको केही बेरमै हामी चन्द्रगिरी पुग्नेवाला थियौँ। तर हामीले त्यो पललाई कहिले नभुल्ने गरी यसरी मनोरञ्जन गऱ्यौँ। पुग्यो पुग्यो, जुन चाहिँ मैले स्वर्गको कुरा गरेको थिएँ नि, यही हो। स्वर्ग पुगियो त? भयो हेर्नु है। ल हामी पनि स्वर्ग पुगियो। घुम्ने यति राम्रो ठाउँ, जता हेऱ्यो हिउँ हिउँ। मान्छेहरू हिउँ खेल्दा खेल्दा पनि जाँदो रहेछन् होइन, एकदमै राम्रो ठाउँ होला कि भनेर होइन। तर चाहिँ हाम्रै आसपासमा चाहिँ एकदमै राम्रो धेरै ठाउँ राम्रो रहेछन् कि। चन्द्रगिरी तपाईँहरू पनि आउनु है। तर हामीले चाहिँ भ्यालु गर्दो रहेनछौँ नजिकको ठाउँको है। एकदमै राम्रो ठाउँ छ। हामी हाम्रो सफरको करिब 3 घन्टा पुगाइसक्न लागेका थियौँ। सफरमा हामी जति माथि आफ्नो गन्तव्यतर्फ बढिरहेका थियौँ त्यति नै हामीलाई त्यो दृश्यले यति मनमोहक बनायो कि हामी यस्तो फिल गरेका थियौँ सायद हामी यसै ठाउँमा जन्मिएको भए, हुर्किएको भए अझ कति खुसी हुने थियौँ होला। तर हामीलाई यो पनि थियो कि हामीले आफ्नो साथमा खानेकुराहरू केही पनि लगेका थिएनौँ। भोक लाग्न थालिसकेको थियो, प्यास लाग्न थालिसकेको थियो। तर त्यो दृश्यले मनमा एउटा अलग खुसी ल्याइदिएको थियो, तसर्थ हामी खुसी थियौँ। फाइनल्ली हामी चन्द्रगिरीको माथि टाकुरामा पुग्यौँ। त्यहाँ एउटा मन्दिर रहेछ शिवजीको। त्यो मन्दिरमा हामीले दर्शन गऱ्यौँ। त्यसपछि हामीले चारैतिर मानिसहरूलाई हेऱ्यौँ। सबैजना एकदमै खुसी हुनुहुन्थ्यो। उहाँहरूलाई सायद हामी जस्तै खुसी थियो। उहाँहरू पनि मनदेखि नै यही सोचिरहनु भएको थियो कि आज हामी स्वर्गमा आएका छौँ। किनभने म लगायत मेरा साथीहरूले पनि
यही सोचेका थियौँ। तसर्थ त्यहाँ जाने सबै मानिसहरूले यही सोच्नु भएको छ होला भन्ने हामीले सोचेका थियौँ, किनभने त्यो ठाउँ नै यस्तो थियो। त्यो दृश्यले कसैको पनि मनलाई रङ्गी-चङ्गी बनाइदिन्थ्यो। त्यो दृश्यले हामी लगायत त्यहाँ हुने सबैलाई खुसी बनाएको थियो। त्यहाँ हामीले 2 घन्टासम्म यताउता घुमेर त्यहाँको दृश्यलाई अवलोकन गरेर हामी वापस जान लाग्यौँ। यहाँ नास्ता गर्न खोजेको अलि बढी नै महँगो रहेछ, तसर्थ हामी तल नै नास्ता गर्ने भनेर जान लाग्यौँ। हामीले अब टिकट काट्यो, अब जाने बेला चाहिँ हिँडेर जान सकिन्छ। चिप्लो छ, तलतिर चिप्लो, धेरै नै चिप्लो छ अहिले। त्यही भएर अब चाहिँ हामी चाहिँ टिकट काट्यो, अब लाइनमा लागिएछ। खुट्टामा पानी जमेर खुट्टामा पानी। एकदमै जाडो, यहाँ हाम्रो साथी रोइसक्यो यहाँ चिप्लो नै। जाडोले गर्दा यहाँ हालत खराब भयो। हिउँमा खेल्दा खेल्दा हामी धेरै थाकेका थियौँ, तसर्थ हामीले जाने बेला केबल कारमा नै जाने भनेर टिकट काट्यौँ। यदि हामीले दुईतर्फकै टिकट काटेको भए 700 रुपियाँ लाग्ने थियो, तर हामीले जाने बेला हिँडेर गएको कारण आउने बेला हामीलाई एकजनाको 415 रुपियाँ लाग्यो। हामीले टिकट काटेर केबल कारमा बस्नको लागि तयार भयौँ। केबल कारदेखि तल आउनको लागि धेरै मानिसको भिड थियो। सायद हामी जस्तै अरू पनि थाकिरहनु भएको थियो होला। केबल कार आयो, त्यसपछि हामी केबल कारमा बस्यौँ। हामीलाई त्यहाँ नास्ता गर्नको लागि अलि बढी नै महँगो थियो, त्यसैले हामीले तल गएर नै नास्ता गर्ने निर्णय गर्यौँ। यदि तपाईँहरू पनि कहिले चन्द्रगिरी आउन चाहनुहुन्छ भने आफैले आफ्नो केही खानेकुराहरू लगेर जानुहोला, किनभने त्यसो गर्दा एकदमै राम्रो हुनेछ। त्यसपछि हामी सबैजना केबल कारमा बस्यौँ। माथिदेखि हामीले तलको रमणीय ठाउँहरूलाई फेरि अर्को नयाँ तरिकाले अनुभव गर्न पायौँ। केबल कारदेखि तल हिउँलाई हेर्दा झनै खुसी लागिरहेको थियो। यस्तो लागिरहेको थियो कि हामी आकाशमा उड्ने पन्छी हौँ, तल हामीले एउटा रमणीय दृश्यहरू देखिरहेका छौँ भनेर। म लगायत मेरा साथीहरूले पनि केबल कारदेखि तलको दृश्यलाई अवलोकन गर्नुभएको थियो। केबल कारदेखि काठमाडौँलाई हेर्दा यस्तो लागेको थियो कि त्यो एकदमै भिड भाड जस्तो सानो लागेको थियो, तर काठमाडौँ सहरमा आउँदा एकदमै भिड लाग्थ्यो, एकदमै मानिसको चापाचाप। तर त्यहाँबाट हेर्दा सानो सानो घरहरू, सानो सानो चिजहरू देखिएको थियो। एक तर्फबाट केबल कार अर्कोतर्फ आउँथ्यो। साँच्चै नै माथि केबल कारबाट तल हेर्दा पनि एकदमै खुसी लागिरहेको थियो। हामीहरू सबैले आजको दिनलाई एकदमै राम्रोसँग इन्जोय गऱ्यौँ र आजको दिन कसैले पनि नभुल्ने भनेर हामीले एकअर्काको मनैदेखि बाचा पनि गऱ्यौँ। केबल कारमा करिब 10 मिनट सफर गरेपछि हामी केबल कारबाट उत्रियौँ। सबैजना अब हामी आफ्नो घर जान थाल्यौँ र आजको दिन एकदमै यादगार दिन बन्नेछ। यदि तपाईँ पनि केबल कार हेर्नको लागि, मेरो मतलब चन्द्रगिरी हिल घुम्नको लागि आउन चाहनुहुन्छ भने पैदल पनि जान सक्नुहुन्छ, केबल कारबाट पनि जान सक्नुहुन्छ। तपाईँहरूले हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच अल।